यो इन्भाइरोमेन्ट त बुझिसकियो नि हैन सी शार्प को मैले कसरी स्टार्ट गर्ने कसरी लजिकहरु लेख्ने भन्ने कुरा त यसमै त अब कसैलाई अप्ठ्यारो छैन नि छ कसैलाई केही प्रब्लम अब जेन्युनली अब आफूहरुले 1-2 आवर्स चाहिँ यसो छुटाइदियो भनेदेखि डट नेटको लागि चाहिँ अब यु विल बी डिफरेन्ट अब पर्सन इन प्रोग्रामिङ है कसैलाई डट नेटमै चाहिँ के गर्न मन छ भनेदेखि उसले चाहिँ 1-2 आवर्स चाहिँ छुटाउनु पर्यो कि हैन जस्तै सिम्पली अब हामीले जति गरेका छौं त्यो त्यसको अलिकति एटलिस्ट डबल एफोर्ट चाहिँ आफूले सेल्फ लर्निङको इनबाट गर्न सक्यो भनेदेखि इट्स मच बेटर नि ल यहाँसम्म यो पनि भइसक्यो है सो नेक्स्ट वान अब ल्याम्डा एक्सप्रेसन कि अब के फिचर्सहरु हामीले सिन्ट्याक्स वाइज यसै गरी त लेखिरहेको छौं हैन प्यारामिटर एरो गरेर अनि सम एक्सप्रेसन सिमिलरली ल्याम्डा एक्सप्रेसन ह्याभ 0 प्यारामिटर्स मल्टिपल प्यारामिटर्स पनि हुन सक्छ मल्टिपल स्टेटमेन्ट्स भयो भनेदेखि यसरी ब्र्याकेटमा पनि इन्क्लुड गर्न सकिन्छ भनेर देखाएको भयो नेक्स्ट वान ल्याम्डा एक्सप्रेसनले चाहिँ अब फङ्सनलाई पोइन्ट गर्न सक्छ एक्सनलाई गर्न सक्छ र प्रिडिकेट डेलिगेट्सहरु पनि युज हुन सक्छ भन्ने भयो नेक्स्ट वान ल्याम्डा एक्सप्रेसन दिस क्यान बी इन्भोक्ड सिमिलर वे टु डेलिगेट भन्नुको मतलब एरो युज गर्नुको मतलब एक्सप्रेसनमा मैले पोइन्ट गरेर रिजल्टहरु निकालिरहेको त हो नि सो दिस आर सम अफ द की फिचर्स भनेर चाहिँ मैले ल्याम्डाको कुरा चाहिँ कन्क्लुड गरेँ यहाँ ओके ल्याम्डा भइसकेपछि नेक्स्ट वान भनेको अब एट्रिब्युट्स भयो एट्रिब्युट्समा विल डिस्कस अन एट्रिब्युट क्लासेस नेक्स्ट टर्म इज नेम्ड एन्ड पोजिसनल एट्रिब्युट प्यारामिटर्स आफ्टर दिस एट्रिब्युट टार्गेट्स र स्पेसिफाइङ मल्टिपल एट्रिब्युट्स सो यो कुराहरू अब केही चाहिँ हामी हेर्छौँ सम एक्जाम्पल्समा हामी हेर्छौँ केही कुरा चाहिँ अब कन्सेप्चुअल कुरामा हामी बुझ्छौँ है त यसमा So first one attributes. What is attributes? बुझ्नु पर्यो. Something that you use declarative tag just to convey some information भन्नुको मतलब यो क्लासेस भनेको चाहिँ यस्तो हो अथवा यो क्लास यो मेथडको बिहेभियर अब यस्तो हुन्छ भन्ने कुरा मैले स्पेसिफाई गर्नु पर्यो भनेदेखि चाहिँ एट्रिब्युट्स चाहिँ युज गर्छु सो फर दिस सिन्ट्याक्स विल युज दिस स्क्वायर ब्र्याकेट है यो स्क्वायर ब्र्याकेटमा चाहिँ युज गर्न सकिन्छ दिस मिन्स whenever you are running a program your program knows about what this structure should function मैले एट्रिब्युट्स चाहिँ के राखेको छु त्यसको बेसिसमा चाहिँ अब प्रोग्रामले चाहिँ एक्जिक्युसन गर्न थाल्छ अथवा प्रोग्रामले चाहिँ यो हो है भनेर बुझ्न थाल्छ है So attributes we can also refer them as some metadata that the compiler will get information about how they are going to execute for the particular classes maybe for the particular methods So यो कुराहरु चाहिँ अब एट्रिब्युट्सबाट चाहिँ हाम्रो प्रोग्रामलाई चाहिँ हामीले नोटिफाई गर्ने भयो के Next one, .NET framework plays two types of attributes we will have. One is predefined attributes, other one is custom built attributes. So let's first go with this predefined. Okay, again, named positional attributes parameter भनेर आएको छ. So attribute syntax अघि नै हामीले भने जस्तो square मा चाहिँ हुन्छ. So this one attribute So positional parameters अर्को चाहिँ name underscore parameter गरेर equals to value गरेर चाहिँ राखेको छ So what exactly is the name of the parameter here attribute So and its value So this one again specified in square bracket this is a part of convention or the syntax you can say So this one यहाँ element भनेको चाहिँ element भनेको चाहिँ हाम्रो कोड मेथड ब्लक हुन सक्छ क्लास हुन सक्छ जे पनि हुन सक्छ त्यसको माथि चाहिँ मैले यसरी स्क्वायर ब्र्याकेट गरेर चाहिँ यसरी लेखेँ So this is the name of your attribute you can refer Okay positional parameters भनेको चाहिँ यहाँ मैले parameter पास गरिरहेको छु So this parameter भनेको चाहिँ अब यो some essential information चाहिँ मैले पास अन गरेको हुन्छु attributes for that particular element यो कुरा चाहिँ यसले specify गर्छ and this one is also okay optional you can say So predefined attributes र अर्को custom भनेको थियौं हामीले अघि न predefined attributes we can have three forms for this predefined attributes one is attribute uses other is conditional and the third one is absolute अब कुनै कुनै मेथड चाहिँ अब अब्सोल्युट भयो भन्ने कुरा हामीले मेन्सन गर्नु पर्यो भने we go with the absolute next one is conditional
कुनै कन्डिसन्स स्पेसिफाई गरेर मैले देखाउनु पर्यो भने फर द पर्टिकुलर एट्रिब्युट्स देन वी क्यान गो विथ कन्डिसनल एट्रिब्युट्स नेक्स्ट वान इज एट्रिब्युट्स युजेस भनेको कस्टम क्लासेसहरुमा चाहिँ मैले के गर्ने हो भनेर डिफाइन गर्नु पर्यो भने वी गो विथ एट्रिब्युट युजेस so this one it specifies for the types of items that you want to apply for that particular attribute so first one attributes uses my syntax wise we'll do like this attributes uses bracket ma chahi valid on and multiple allow ra init so these are some of the values you can use for the attribute uses so this valid on so this is a parameter which specify a language element कुन हो भन्ने कुरा मैले देखाउनु पर्यो भने चाहिँ यो युज गर्नु पर्यो नेक्स्ट वान भनेको स्टिल मैले चाहिँ कम्बिनेसन अफ इनुमरेटर भ्यालुजहरु पनि मैले स्पेसिफाई गर्न सक्छु मैले यसरी राखे भने चाहिँ सो दिस टार्गेट डिफल्ट विल बी अल है यहाँ चाहिँ मैले अब अल भनेर चाहिँ पठाउन सक्छु नेक्स्ट वान भनेको अलाउ मल्टिपल को लागि चाहिँ सो दिस एट्रिब्युट इफ दिस इज ट्रू एट्रिब्युट विल बी मल्टी युज otherwise मैले false गरे भने this will be single use so this is your property and for this you can specify value as either true or false next one भनेको inherited this is other parameter and you can specify value as true and false inherited चाहिँ true र false गर्ने भनेको नि भन्नुको मतलब derived class मा पनि apply गर्ने अथवा नगर्ने so this will specify So this is the thing, say predefined attribute. Still we are here in attribute uses. So attribute targets say अब आफूले कतातिर गर्ने class level मा गर्ने constructor मा गर्ने field मा गर्ने method मा property मा and if you just want to allow multiple okay यो सबैमा then just specify true. So this is the syntax right. Next one is conditional. For this our keyword is conditional यसरी राख्नु पर्यो र conditional symbols हरु चाहिँ हामीले राख्नु पर्यो for example in this case conditional यहाँ चाहिँ अब debug को केसमा चाहिँ भनेर चाहिँ राखेको छ or trace भन्नुको मतलब मैले अब एक्जिक्युट गर्दै जाँदाखेरि त्यहाँ अब कुनै trace values हरुमा if you want to see then conditional as debug so this attributes यसले चाहिँ अब conditional methods अथवा कुनै methods मा चाहिँ if you want to apply you can simply do this conditional and some conditional symbols okay so this one अघि नै मैले भनिहालेँ debug र यो values हरु variables हरुको values हरु trace गर्नको लागि युज गरिन्छ so it displays value for the variables while you are just going with the debug of your code, program code. So this is one of the example okay so for this defined debug भनेर चाहिँ यहाँ राखिदियो then system diagnostics भनेर चाहिँ राखिदियो conditional debug गरेर चाहिँ यसरी राख्यो then public static void message string message so this is one of the method हामीले जसरी क्रिएट गरिरहेको छौं त्यही नै भयो यो console dot write line गरेर चाहिँ यो मेसेज चाहिँ उले बनाइदियो नेक्स्ट वान चाहिँ हाम्रो यहाँ मेन क्लास कुन होला व्हाट डु यु थिंक क्लास टेस्ट हो मेन क्लास कुन हो माइ क्लास हो कि टेस्ट हो टेस्ट यस क्लास टेस्ट छ त्यहाँ भित्र पब्लिक स्ट्याटिक भयो सर्वसाउन्ड मेरोमा मात्र गएको हो कि हो मेरोमा नि आएको छैन सर माउस हल्लाको हल्ला हुनुहुन्छ पढाइरहनु भएको छ सर हजुरको साउन्ड आइरहेको छैन साउन्डै छैन सर
राख्नु पर्यो then within this यो message अब आफ्नो message चाहिँ के राख्ने so this is one form if you still want to go with multiple parameter values absolute message is error गरेर अब यसरी पनि हामीले डिफाइन चाहिँ गर्न सकिन्छ भर्खरै साउन्ड आयो अघिको फेरि बुझाइदिनु न कुन चाहिँ अघि साउन्ड उता प्रोग्राम बुझाउँदै गर्दा च्याट नि गरेको ए हामी ल फाइन फाइन ए ओके ल ठिक छ सो दिस वान है यो इक्जाम्पलमा एकचोटि राम्रोसँग हेरौँ त हामीले जसरी क्लास बनाउँछौँ त्यही नै छ डिफरेन्स ओन्ली डिफरेन्स भनेको यहाँ एडिसनल कुरा के आएको छ त कन्डिसनल डिबग भन्ने आएको छ कि है एन्ड वान मोर नेम स्पेस इज युजिङ सिस्टम डट डायग्नोस्टिक्स भन्ने नेम स्पेस एउटा आयो नेक्स्ट वान भनेको चाहिँ डिफाइन्ड डिबग भन्ने चाहिँ एउटा कन्स्ट्यान्ट यहाँ चाहिँ डिफाइन गरिदियो कि सो विथ दिस कन्डिसनल डिबग भन्ने चाहिँ यहाँ राखिदियो जस्ट एबभ दिस मेथड है यो मेसेज चाहिँ अब मेरो कन्डिसनल डिबग चाहिँ भयो अथवा यसरी मैले यो मेथडलाई चाहिँ मैले प्रिडिफाइन्ड एट्रिब्युट्स चाहिँ लगाइदिएँ भन्न मात्र खोजेँ हामीले सो रेस्ट अफ द अदर थिङ्स चाहिँ मैले क्लास टेस्ट भनेको त मेरो मेन क्लास भयो यहाँभित्र मैले चाहिँ फङ्सन 1 फङ्सन 2 गरेर मैले राख्दै गएँ अब सिम्पली अब यो फङ्सनबाट चाहिँ माथिको क्लासको स्ट्याटिक मेथड कल गरेको छ त्यसपछि फङ्सन 2 भनेको त अब आफै भित्रकै भयो है त्यस्तै गरी स्ट्याटिक भोइड फङ्सन 2 भनेर राखिदियो माई फङ्सन डट यसरी चाहिँ राखिदियो भन्नुको मतलब चाहिँ मैले अब मेनबाट कल गरेर हेरेँ मेनबाट माई क्लास डट मेसेज पनि कल गरेर हेरेँ इन मेन मेसेज भन्ने पास गर्दै यही कुरा चाहिँ इन मेन फङ्सन भनेरै प्रिन्ट भएको छ सिमिलरली फङ्सन 1 ले कल गर्दाखेरि के गर्यो त फङ्सन 1 ले माथिको माई क्लास डट मेसेजलाई कल गर्यो कि सिमिलरली अर्को कुरा भनेको चाहिँ मैले फङ्सन 1 कल गर्दाखेरि उसले फङ्सन 2 आफूभित्रकै फङ्सन 2 पनि कल गरिरहेको छ ठिक छ फङ्सन 2 इज again calling your function or the method message within your my class so यो कुरा चाहिँ अब कन्डिसनल युज गरेर देखाउन खोजेको हो कि okay we just need to add some breakpoint and then check okay this way we can find so this is simple with this conditional debug यो कुरा एउटा चाहिँ आफूले चाहिँ राख्नु पर्यो कि this is the only thing ठिक छ है ल next one is predefined attributes third one that is absolute attribute okay absolute attribute चाहिँ मैले कुनै program block like कुनै program entity that can be either a method class whatever त्यसलाई चाहिँ मैले अब कम्पाइलरले एक्जिक्युट गर्ने बेलामा चाहिँ के भन्नु पर्यो भन्दाखेरि सो दिस वान इज अब्सोल्युट अथवा यो भनेको चाहिँ मेथड चाहिँ ओल्ड भइसक्यो अब नयाँ भर्जनमा अथवा नयाँमा चाहिँ मैले चाहिँ यो मेथड चाहिँ युज गर्नुपर्छ भन्ने इन्फर्मेसन प्रेजेन्ट गर्नु पर्यो भने चाहिँ अब्सोल्युट चाहिँ युज गर्न सकिन्छ सो फर दिस अब्सोल्युट सो दिस इज द कीवर्ड एन्ड विदिन दिस वी जस्ट निड टु पास मेसेज सिमिलरली absolute message with another parameter value मैले चाहिँ is error भन्ने चाहिँ अर्को प्यारामिटर राखेर पनि मैले प्रेजेन्ट गर्न सक्छु so this is how you can present your absolute attribute so this is one of the examples है public class my class भन्ने बनाएको छ my class भित्र absolute first one अब यो absolute राखेको भन्दा पनि यसमा मेथड के छ हेरौँ static void main now we have हेलो सुनिरहेछ है मलाई यस सर हेलो सुनिरहेछ सर हेलो हेलो
सुनिरहेको छु सर। सुनिरहेछ है फाइन ल So this one, this example, दुईवटा मेथड छ ओल्ड मेथड र न्यू मेथड भन्ने छ अब मैले ओल्ड मेथड कल गरेँ भनेदेखि चाहिँ उसले ओल्ड मेथडको माथि अब्सोल्युट भनेर लेखिदिएको छ है फर दिस अब्सोल्युट whenever you just try to call this method मैले अब्सोल्युट भन्नेमा चाहिँ जे मेसेज राखेको छु त्यो चाहिँ आउँछ सो उसले चाहिँ डोन्ट युज ओल्ड मेथड युज न्यू मेथड इन्स्टेड भनेर चाहिँ भन्यो सो वी क्यान ट्राई दिस एक्जाम्पल है So let me first finish this topic. त्यसपछि हामी जाउँला ओके ल फिनिश भइ नै सक्यो एसिन्क्रोनस एकछिनमै हेरौँला सो लेट्स फर्स्ट ट्राई विथ दिस अब्सोल्युट ल Okay, try this. Create a new file as attribute test, okay, or whatever you like. यहाँ भित्र चाहिँ अब यसै गरी लेख्दै चाहिँ जानु पर्यो So this can be anything है यहाँ मैले my class युज गर्दै छु अब your choice attribute test भन्ने यसलाई बनाउँदा पनि हुन्छ अथवा something है ओके ल एकचोटि यो एक्जाम्पल उसमा पनि ट्राई गरेर हेर्दा पनि हुन्छ है So this is interesting ल यहाँ हामीले राखेर हेर्दाखेरि नै सी So this is my attributes test absolute भनेर मैले राखिदिएँ ओल्ड मेथड छ है अब यो ओल्ड मेथड कल गर्ने बेलामै दिस इज absolute डोन्ट युज ओल्ड मेथड युज न्यू मेथड इन्स्टेड अब उस टाइममै मलाई देखाइरहेको छ सी मैले यो हटाउन साथ दिस इज फाइन है सो दिस वे यु क्यान चेक अब यो कुरा वी हेभ टु चेक है अब यसमा चाहिँ दिन्छ कि दिँदैन यु क्यान ट्राई डट नेट फिडलमा चाहिँ हुन्छ कि हुँदैन यो यु क्यान चेक है बाहिर राखेर हेरौँ यसलाई
जस्ट मैले यसलाई चाहिँ लिएँ so this is for the another one example comment गरौँ यो पनि comment गर्दौ यसलाई okay यहाँ पनि देखायो see because of this यो मैले comment गरेँ भने now this is fine see यहाँ पनि हेर्न सक्यो है यो मेथड मैले कल गर्दै हेर्ने absolute भन्ने माथि डिफाइन गर्दिएको हो that's why program old method is absolute don't use old method use new method भन्ने नि देखाइदियो ठीक छ है ल so both way browser मा हेर्न आफूलाई मन लाग्छ कि केमा हेर्न मन लाग्छ so this is simple है त्यो ओल्ड मेथडमा एरर आयो हैन त्यो एरर आउनै पर्ने हो किन भन्दैन यो अब्सोल्युट भइसक्यो यो त युजै नगर भन्न खोजे हो कि एरर हैन त्यो अब उले चाहिँ अब वार्निङै दिया हो कि हामीलाई रन गरेर हेर्नु त के भन्छ यसले कम्पाइलेसन एररै हैन भनिरहेको छ अब यही नै भन्यो अब यो हामीलाई त टाइप गर्दा गर्दै उले देखाएकै हो नि त so this way you can try तर यसको मतलब त्यो हामीले अब्सोल्युट भन्नेलाई कमेन्ट गर्यो भने मात्रै ओल्ड मेथड रन हुने हो नत्र त्यही एरर हो हो हैन हामीले अपलोड गर्नै खोजे हो के अब रन गराउनु छ भने नि त अब कमेन्ट यसलाई कमेन्ट गर्यो भने त रन भइहाल्छ नि यो भनेको त पहिलेदेखि हामीले जस्तो गर्दै आइरहेको थियो एप्रोच त्यही नै भयो ए त्यही त त्यो अब्सोल्युट राखेर पनि रन गर्दाखेरि चाहिँ त्यो इन्फर्मेसन डिस्प्ले हुने चाहिँ हैन हैन त्यो त रनै गर्न दिँदैन कि
त्यो त युजै नगर भन्न खोजेको हो नि त त्यही त रनै भएन म त त्यो रन भएर त्यो मेसेज चाहिँ आउने हो कि भन्दा नि के डोन्ट युज जस्तै यो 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 चाहिँ कुन केसमा युज हुन्छ होला आफूहरूले केही सेन्स लाउन सक्छ जस्तै अब हामीले चाहिँ अब यसै गरी होइन सी शार्प युज गरेर बनाएको रहेछ 5 वर्ष अगाडिदेखि नै एउटा सफ्टवेयर कुनै एप्लिकेसन हामीले बनाएको रहेछ अब यसले चाहिँ केही कुरा चाहिँ चेन्ज गरिदियो अथवा चाहिँ हाम्रै इनबाट पनि कुनै मेथड चाहिँ युज गरिरहेको थियो 5 वर्ष अगाडिकै हाम्रो टिमले चाहिँ बनाएको थियो अब त्यो फङ्सनको रिप्लेसमेन्टमा नयाँ कुरा हामीले बनायो कि ठिक छ अब त्यहाँ हामीले केही इन्फर्मेसन दिनु पर्यो कि यो ओल्ड फङ्सनलाई चाहिँ हामीले चाहिँ अपग्रेड गरेर नयाँमा चाहिँ बढी फिचर्सहरू आउने गरेर चाहिँ यो मेथड बनाइसक्यो होइन त्यही भएर ओल्ड चाहिँ युज नगर्ने यसको सट्टामा यो फङ्सन मात्र कल गरे हुन्छ सो दिज आर द प्यारामिटर्स भनेर दिनु पर्यो भने सो दिस इज द बेस्ट थिङ वी क्यान डु अब्सोल्युट युज गरेर देखाइदियो भने राम्रो भयो अदरवाइज मैले यो देखाइनँ भने के हुन्छ त इरर आउँछ के भयो थाहा हुँदैन भर्जन अपग्रेड गर्ने बेलामा चाहिँ अब यु क्यान फाइन्ड इन अदर प्रोग्रामिङ ल्याङ्ग्वेज एज वेल यो चाहिँ डिप्रिकेटेड भयो भन्ने किसिमको देखिरहेछ नि है सेम थिङ डिप्रिकेटेड भयो अथवा अब्सोल्युट भयो भन्ने कुरा चाहिँ सो इन्स्टेड अफ दिस इट्स बेटर यु युज दिस न्यू फङ्सन भनेर चाहिँ उसले कुनै वेबाट देखाएको हुन्छ कि सो एक्ज्याक्टली यही किसिमको यो फिचर त हो नि इरेस्पेक्टिभ अफ एनी प्रोग्रामिङ ल्याङ्ग्वेज आफूहरूले अब यो चाहिँ देख्न सक्छ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि ओके फाइन ठिक छ है रन भयो यो ल यहाँबाट अब अगाडि बढौँ है त दिस इज सिम्पल जस्ट अब्सोल्युट भन्ने मात्र हामीले राखेको हो कि सो नेक्स्ट वान भनेको अब असिन्क्रोनस प्रोग्रामिङ भनेको चाहिँ के हो त अब यो प्रोग्राम हामीले कसरी लेख्ने सो हाउ वी क्यान युज असिङ्क एन्ड अवेट किवर्ड भनेर चाहिँ भनेको छ सो फर दिस लेट्स नो अबाउट दिस असिन्क्रोनस प्रोग्रामिङ फर्स्ट So if you want to run your program without delays or blocked, भन्नुको मतलब प्रोग्राम मैले रन गरिरहेको छ सर्टेन पार्टमा ब्लक भएको छ भने मैले कुनै वेबाट चाहिँ स्विच चाहिँ अर्को ब्लकमा मैले गराउन सकेँ र अर्को ब्लक मैले रन गर्न सकेँ भने सो दिस इज मच बेटर एकैछिन है ओके जस्तै अब हामीले लेखेको प्रोग्राम भनेको त सिन्क्रोनस वेबाट गएको हुन्छ अथवा सिक्वेन्सियल प्रोसेस फ्लोबाट चाहिँ गएको हुन्छ कि सो इन दिस केस कतै केही भएर हल्ट भयो रोकियो भनेदेखि चाहिँ सो इन द्याट केस इट विल टेक मच टाइम अथवा चाहिँ धेरै टाइम वेट गर्नुपर्छ भन्नुको मतलब मैले सिक्वेन्सियल एक्जिक्युसन गर्ने कुरामा अथवा मल्टिपल प्रोसेसहरू मैले एक्जिक्युट गर्नुपर्ने कन्टेक्समा सिन्क्रोनस प्रोग्राम इज नट इनफ सो फर दिस मैले चाहिँ एसिन्क्रोनस कुनै वेबाट चाहिँ मैले प्रोग्रामलाई गर्न सक्यो भने वी क्यान गेट मच बेनिफिट कुनै एउटा पार्ट रोकिएको छ भने पनि अर्को एक्जिक्युसनबाट चाहिँ मैले चाहिँ सर्भ गर्न चाहिँ सक्छु सो दिस इज द बेस्ट थिङ वी क्यान इम्प्लिमेन्ट इन आवर प्रोग्राम सी शार्प प्रोग्राम्स सो द किवर्ड द्याट वी विल युज इज async किवर्ड एन्ड अवेट भन्ने चाहिँ दुईवटा किवर्ड्स चाहिँ हामीले युज गर्न सक्छौँ So, for example, application with maybe some GUI or programmers, this will be run in sequence. You can refer this as a queue. Okay, कुनै एउटा टास्क त्यसरी चाहिँ मैले चाहिँ अन प्रोसेस वेबाट हल्ट भयो भनेदेखि अब त्यसले चाहिँ टाइम चाहिँ लिन सक्छ सो इन द्याट केस इफ यु जस्ट मेक देम असिङ्क एउटा कुनै टास्कमा अड्क्यो भने त्यो चाहिँ स्विच भएर अर्को टास्कमा जान्छ अर्को टास्क भ्याइसकेर पछि फेरि त्यो टास्कमा आउँदा पनि भयो सो दिस वे मल्टी थ्रेडिङ मल्टिटास्किङ भन्ने टर्म आफूहरूलाई थाहा छ है
सुनेको छ छ कि छैन मल्टिटास्किङ मल्टिथ्रेडिङ जसको लागि चाहिँ ओएस पढ्दाखेरि नै आफूहरूले हैन त्यो कन्सेप्चुअल कुराहरू चाहिँ अब हेरिसक्या होला सो सेम थिङ है यो कुराहरू हामीले रेप्लिकेट गर्नु पर्यो भनेदेखि चाहिँ एसिन्क्रोनस प्रोग्रामिङ मोडल चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ अब यो पनि सी शार्पमै मात्र हुनुपर्छ भन्ने पनि होइन जुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि यु क्यान फाइन्ड सो यो फिचर्स भनेको त अहिलेको लागि चाहिँ म्यान्डेटरी फिचरै भइसक्यो सो सिम्पल एक्जाम्पलबाट हामी क्लोन गरेर हेर्छौँ है सो दिस इज वान अफ द एक्जाम्पल स्ट्याटिक भोइड मेन भनेर चाहिँ हामीले राखेको छ मेथड 1 मेथड 2 गरेर सो दिस वान चाहिँ यो मेनमा हेर्दाखेरि त मेथड 1 र मेथड 2 कल गरे जस्तो हामीलाई फिल हुन्छ कि बट इन दिस केस चाहिँ मेथड 1 लाई चाहिँ हामीले चाहिँ असिङ्क भनेर चाहिँ बनाएको छ सो दिस वान एवेट टास्क रन गरेर चाहिँ यहाँ 1 देखि 100 सम्मको लुप चलाउन खोजेको छ कि हामीले देन कन्सोल डट राइट लाइन गरेर मेथड 1 भनेर हामीले प्रिन्ट गर्यो सिमिलरली अर्को एक्जाम्पल भनेको चाहिँ मेथड 2 भन्ने बनायो अर्को मेथड 2 ले पनि त्यही कुरा चाहिँ एक्जिक्युट गरेको छ कि कुनै वेट गर्नु पर्यो अथवा के गर्नु पर्यो भने स्विच भएर मेथड 2 मा चाहिँ जान्छ है यसरी चाहिँ उसले एक्जिक्युसन चाहिँ हुन्छ भनेर देखाउन खोजेको भयो कि सो फर दिस प्रोग्राम आई विल शो यु विथ माई ओन एक्जाम्पल So for this, okay, रनै गरेर हेरौँ सिम्पल आयो यहाँ मिक्स भएर आइसकेपछि मेथड 2 आइसक्यो त्यसपछि मेथड 1 आयो है फेरि यहाँबाट चाहिँ 2 आयो है एउटा दुईवटा मेथड ब्लक राखेको पनि हामीले स्विच गरेर हेर्न सक्यो कि सो दिस इज द केस विथ दिस असिङ्क है मैले चाहिँ अब यसरी हेर्न सक्छु सिम्पल अब यो भने जस्तै गरी मैले सिम्पली अर्को एक्जाम्पल भनेको एचटिटिपी रिक्वेस्ट पठाउँदाखेरि पनि एउटा रिक्वेस्ट पठायो मैले वेट गर्नुपर्छ भने त्यसलाई मैले स्विच गराउनु चाहिँ बेटर भयो कि सो दिस इज बिकज अफ दिस मेथडलाई नै हामीले असिङ्क भनेर राखेको छ असिङ्क टास्क भनेर राखेको थिएँ मैले सिमिलरली अवेट टास्क गरेर चाहिँ मैले रन भन्ने चाहिँ युज गरेर यसलाई चाहिँ मैले फोर लुपभित्र राखिदियो सो मेथड 2 भनेको एज इट इज मेरो सिम्पल छ यहाँ मैले रन गर्दाखेरि मेथड 1 लाई चाहिँ असिङ्क्रोनस वेबाट चाहिँ मैले इम्प्लिमेन्ट गर्थेँ कि सो मेथड 1 सकेपछि मात्र मेथड 2 मा जान्छ नि त हाम्रो कन्भेन्सनल एप्रोचबाट हामीले गर्ने हो भने त्यो सिक्वेन्सलाई चाहिँ मैले होइन मलाई सिक्वेन्सियल होइन असिङ्क मोडमा चाहिँ इम्प्लिमेन्ट गर्ने भन्नु छ भने चाहिँ यसरी असिङ्क र अवेट भन्ने किवर्ड चाहिँ मैले यसरी राख्नु पर्यो असिङ्क भनेर किवर्ड यहाँ राख्नु त सिम्पल छ तर अवेटभित्र चाहिँ यसरी मैले चाहिँ एरो एक्सप्रेसन युज गरेर चाहिँ मैले यहाँभित्र अरू आफ्नो लजिकल कोडहरू चाहिँ लेख्नु पर्यो कि ओके यति गरेपछि मेरो मैले लेख्ने प्रोग्राम चाहिँ अब असिङ्क प्रोग्राम चाहिँ हुन्छ सो सिमिलरली अब यही एक्जाम्पल भने जस्तै गरी मैले चाहिँ सपोज एचटिटिपी रिक्वेस्ट पठाउँदाखेरि पनि गर्न सक्छु फर्स्ट वान भनेको अब यो जस्ट सिन्ट्याक्स अथवा सानो एउटा कोडमा त मैले मेन्टेन गरिदिएको छु यसमा चाहिँ माथिको कोडमा चाहिँ हेरौँ त अन रिक्वेस्ट डाउनलोड भन्ने छ यो केसमा चाहिँ एचटिटिपी वेब रिक्वेस्ट डट क्रिएट भनेको एचटिटिपी रिक्वेस्ट क्रिएट गर्नको लागि सर्टन युआरएल छ त्यो युआरएलमा पठाएको यु क्यान जस्ट रिफर दिस एज अ स्युडो कोड भन्ने है यही कुरा कपी गरेर झ्याप राख्दैमा रन हुने होइन कि एचटिटिपी रिक्वेस्टको लागि हामीले अरू धेरै कुराहरू मिलाउनु पर्छ जस्ट मेथडको पार्टमा मात्र मैले देखाएको भयो सो दिस वान रिक्वेस्ट डट गेट रेस्पोन्स भनेर राखेको थियो अब यो कन्टेक्स्टमा एचटिटिपी रिक्वेस्ट रेस्पोन्स नआउन्जेलसम्म यो अब होल्ड भएर बस्छ कि सो यसरी मैले रोक्नु भन्दा इट्स बेटर यु जस्ट युज असिङ्क यही मेथडमा असिङ्क भन्ने चाहिँ युज गर्थ्यो देन मेथड इज सेम सी अरू केही पनि चेन्ज छैन छ यहाँ केही पनि छैन सेम थिङ जस्ट किवर्ड असिङ्क भन्ने आयो रिक्वेस्ट एचटिटिपी रिक्वेस्ट क्रिएट गरेर सेम थिङ छ अब यहाँ असिङ्क र अवेट युज भएको चाहिँ देखाइदिएको भयो कि मैले ठिक छ अवेट गरेर चाहिँ अब यो रेस्पोन्स आउँदाखेरिको अवेट गरेर उसले चाहिँ राखिदियो सो इन द्याट केस अब अरू कुरा फेरि भएर यहाँ फेरि फर्किन सक्छ सो दिस वे यु क्यान डु है सो अब यसरी एचटिटिपी रिक्वेस्ट पठाउँदाखेरि सो दिस क्यान बी वान अफ द बेस्ट एप्रोच द्याट यु क्यान गो विथ असिङ्क एन्ड अवेट किवर्ड
So with this, we'll conclude for the unit 1. So if you want, you can go with this example. Your example actually try garne. सर त्यो फिडरमा पब्लिक स्ट्याटिक भोइडमा के भन्छ त्यो हटाएर पब्लिक स्ट्याटिक असिम टास्क गरेर राख्नु पर्यो त्यही नै गर्नु पर्यो है जस्ट चेन्ज भनेको यहाँ एउटा किवर्ड असिङ्क आयो टास्क भन्ने आयो हैन त्यसपछि यहाँ चाहिँ अवेट गरेर टास्क डट रन भित्र चाहिँ राखिदिएको छ कि हाम्रो लजिकल कोड For the time being, attendance पनि गर्दै गर्छु है त हुन्छ सर आज सरको दुईटै क्लास छैन र दुईवटै हो ए हजुर अनि दुईचोटि एटेन्डेन्स गर्ने भन्नुभएको सरले पर्दैन दुईचोटि गर्ने गरेछ र एउटा क्लास हुने बेलामा छैन सर छैन त्यस्तो पर्दैन